Yo, what's up? This is Kodecha Boy Darshan Gurung back with a brand new video. So, guys, this is a sad man. I'm going to go to the car. And I'm already sim, pine police. I'm going to go to the car. I'm going to go to the car. Just with a party face, girl. And a pilot of my little top party. I got your face, Corte. As well, see the part of your face, girl. The guy didn't call you. Get a guy like sooner. Get on the head. Is everybody? I'm a chicken. गाडी त अब सुरु सुरुमा गाह्रै हुन्छ हैन तर पनि मलाई यो चाहिँ रिभर्समा हाल्नु पर्छ यसरी चाहिँ राख्नलाई चाहिँ त्यो भएर ट्राई गर्दिम न त भनेर राखेको म कति भयो दुई हप्ता जति भएको मैले यसरी राखेको गाडी सो अब के गर्नु घरमा एक्लै छु अहिलेलाई त्यो भएर गेट आफैले लाउनु पर्छ सही एन्ड देन एक्चुअली आज चाहिँ म कहाँ जान लागेको भन्दाखेरि चाहिँ आज चाहिँ म चाहिँ बारीमा जान लागेको हो हैन अनि बाहिर चाहिँ धेरै टाढा चाहिँ छैन म स्कुटरमा जाने सोचेको तर अलि पानी पर्यो म एकदम कमेडी देखिरहेको होला आज यस्तो अटायरमा यो टोपी सोपी लगाएर है अनि बारीमा चाहिँ झाडु काट्न जाने आज मम्मी चाहिँ बिहानै गइसक्नु भएको छ म चाहिँ अलिक ढिलो उठेर यसो खाजा साजा बनाएर खाएर चाहिँ बाहिर निस्किन लागेको होइन सो आज है पानी परिरहेको छ ढिलो नगरिकन लेट्स गो अब झाडुका र खै के रोप्ने अब थाहा छैन तर पानी परेर चाहिँ महास गरेको हो के अरे गाडी निकालेको होइन निकाल्दैन गाडी मैले त्यो दिदीले कस्तो हेरेर गए त्यो दिदीले कस्तो हेरेर गयो मलाई यहाँ त्यो कमेडी दिन्छ म के हान्छ हो यता छिन् हाम्री आमै साह्रै नै बाठी छिन् चामल छिट पिठो पो साटी छिन् काँटो के बारुलाले ओहो बारुलाले टोक्यो अनि यतापट्टि चाहिँ के मम्मी के रोप्नु हो गयो कोदोको बिउ राखेको रे यो चाहिँ मम्मीले अनि त्यसपछि यतापट्टि चाहिँ हो यो चाहिँ के हो मलाई थाहा छैन म टेन्सन लगाइसक्यो यो उखालिदिनु पाइने हुन्थ्यो नि भइरहेछ अनि यता चाहिँ हाम्रो मकै बारी थियो त्यो अस्तिको भ्लगमा लास्ट भ्लगमा मैले मकै टिपे मकै छोडाएको यही बारीको हो त्यहाँदेखि हाम्रो केराको बोट छ तर केरा फले छैन बेलौतीको बोट त कहाँ छ अनि यहाँले चाहिँ हाम्रो बेलौतीको बोट एउटा दुईवटा तिनवटा चारवटा चारवटा फले चाहिँ यो त अलिक नपाकेछ क्या पाक्ने त कुनै नै पाकेको छैन तर बोडी पनि ओहो यो चाहिँ बारुलाको बोट बोट रहेछ यहाँ घारी रहेछ डेन्जर यही बारुला टोकेको अरे मम्मीलाई एउटा अनि अर्को कहाँ अरे मम्मी अर्को मकैको बोट ए अनि अर्को चाहिँ उत्यहाँ रहेछ म त डर लाउँछु कि म टाढैबाट जुम गरेर देखाउँछु पऱ्यो यार उत्यहाँ रहेछ अर्को सही हो के हो मम्मी खासी के गरी गर यो अनि हाम्रो गाई भैँसी भएको त होइन घाँस गरिराख्ने ए हो सो यही हो हाम्रो बारी ल हेलो यता हङकङ यता मको एउटै ठाउँमा अझ जम्का भेट भएको छ बाबा र आमा ल दुई शब्द केही भ्लगमा तिनवटा शब्द भयो दुई शब्द ल तिनवटा शब्द भयो एउटा शब्दको अब पैसा माग्छु म ल पानी पर्यो डेन्जरै दर्कियो अब चाहिँ जानु पर्यो ल मम्मी फोन राख्नुहोस् अँकै म त झन् आगा चाहिँ खतरा कन्टेन्ट हुन्छ म बारीमा काम गरेको भनेको त बारीमा आउने मात्र भयो म चाहिँ सर्जरी गर्न गएँ केटा हो है केटाकेटी हो तपाईँ हेर्दै गर्नुहोला
एयरपोर्ट झालना छ। फाइनली ढल्यो तर मलाई यहाँ डराइरहेको थियो एउटा मेरो वरिपरि घुमिरहेको छ। लोकी चौला पानी परे जाम भनेको के यसो चाइनिज भाषा बोल्दै गयो मम्मीसँग। सो यसो डेन्जर पानी परिसकेको छ अनि यो चाहिँ झार यत्रो थुप्रो पारेछ। अब त्यति चाहिँ भोलिको लागि यति कहाँ चाहिँ धेरै त गरेन धेरै गऱ्यो यो अब चाहिँ जानुपर्ने हुन्छ। ल यतापट्टि आमा हुनुहुन्छ चाइनिज बुढी जस्तो दिएछ ल आमा त यार। सो गाइस यसको साथमा अहिले चाहिँ फेरि घरबाट निस्किनु लाग्छ होइन अनि घरबाट फेरि कता निस्किनु लाग्छ भन्दाखेरि अर्को गाडीमा जानु लाग्यो अर्को गाडी भन्दा पनि धान खेत हो खास। अनि हामी चाहिँ अघि बारीबाट आएर चाहिँ हात खुट्टा धोयो बाहिरै त्यसपछि फेरि भित्र गरेर नुहाउने गरेर अन्त खानासाना बनाएर खायो अनि फेरि ब्याङ्क पनि हो अनि म जिम आजै जाने हो कि भोलि जाने हो गाइस। यसको साथमा मम्मी चाहिँ फाइनली दुई घन्टा लगाएर आइसक्नु भएको छ होइन अनि मैले चाहिँ यहाँ लास्टको गर्मी भयो अनि पसिना पसिना भनेर मैले टिसर्ट चेन्ज गरेको छु अहिले सर्ट लगाएको थिएँ अहिले भेस्ट लगाएको छु भेस्ट चाहिँ मेरो गाडीमै थियो अघि धनी त के हो पिच गरिसकेर नि थाहै छैन। थ्याङ्क यू ड्राइभर साहब यहाँ त कुलो कुलो नि बनाइदिए रहेछ पहिले पुरानो कुलो यता अहिले नयाँ कुलो त्यहाँ बनाइदिएछ त लु जग्गा त के यस्तो धान त राम्रो हो यी यहाँ यो यति धान के भइछ बाबु। ल हामी धान खेतमा आइपुग्यो है गाइजहरू लु छाता ऊ हाम्रो दर्शन दाईले छाता दिँदै हुनुहुन्छ थ्याङ्क यू। वो सो साथीहरू भर्खर मम्मीको ब्लग हेरिसक्नुभयो होला हजुरले होइन यो चाहिँ हो हाम्रो अर्को जग्गा यो हाम्रो धान खेत हो अनि त्यसपछि हजुर म चाहिँ छाता ओर्दै हिँड्दैछु यतापट्टि मम्मी हुनुहुन्छ। सो यहाँ चाहिँ धान चाहिँ ठिक ठिकै भएछ राम्रो राम्रै भएछ ल हेलो ल एन्टी लाइट परेर केही दिएको छैन मम्मी र मेरो छाता चाहिँ एउटै एउटै छ है वी आर ट्विनिङ मेरो हङकङ होइन यो हङकङ होइन ल्याउन चाहिँ हङकङबाटै ल्याएको तर मेड इन कहाँ हो चाहिँ थाहा छैन है। देयर इज माई बेबी गर्ल स्ट्यान्डिङ अन घाम। सो सो गाइज आई हेभ अगेन चेन्ज्ड माई सर्ट खासै चेन्ज गर्नुपर्ने जरुरत त थिएन फेरि होइन त्यही पनि अलिकति मेरो बडी रिभिलिङ भएको थियो अनि रिभिलिङ भन्दा पनि
घामले डढ्छ भनेर चाहिँ मैले गरेको होइन. त्यो बाटो त यस्तो छ, फेरि गाह्रो छ. यो हाम्रो भट्टा हो रे, ए हो यो सबै भट्टा हाम्रो रहेछ साथीहरू. मैले झन्डै रातो लाग्ने लाग्यो. अनि यो प्लटिङ हामीले यहाँ किन गरेको त? ए होइन होइन, यति चाहिँ बाटो बनाएको. यस मलाई याद आयो. सो गाइज, यहाँ भर्खर मेरो दिमागमा एउटा कस्तो दामी कुरा आयो है. दिमाग भएन नाकमा डगेन देखाएको है. कस्तो भन्दाखेरि ढक्क धान खेतमा आउने बित्तिकै त्यो एउटा कतिले नोटिस गर्छ कतिले गर्दैन होइन, त्यो एउटा ढक्क हिलोको बास्ना आउँछ कि. हिलोकै के को अब ठ्याक्कै धान खेततिर आउँछ कि त्यो एउटा बास्ना मिठो मिठो. त अहिले बल्ल मिठो लाग्छ किन भन्दा नाकले धेरै पछि सुँगेछ त्यो बास्ना है. तर लाइक वी युज टु लाइक त्यो काजी पोखरीतिर हुने बेलामा यतातिर बस्ने बेलामा चाहिँ त्यहाँ पहिला धान खेतमै खेल्थ्यो नि त. एन्ड देन त्यति बेला चाहिँ यो बास्ना चाहिँ त्यस्तो लाउँथेन कि, स्पेसल लाउँथेन किनभने सुँगी गनाउँथ्यो कि. अनि अहिले लाइक त्यो ठ्याक्कै स्मेल यहाँ आइरहेको बेला कस्तो आनन्द लाग्यो कि. मा कस्तो धेरै पछि सुँगेको नि त. अनि कस्तो त्यो नस्टाल्जिक भन्छ नि, यसो अलिकति वकैप दिउँ न हामी पनि. त्यो पुरानो यादहरू नि पुरा ठ्याक्क दिमागमा हिट हानिरहेको. त्यो धान खेतमा खेलेको यो माटोहरू, त्यो माटोहरूको त्यो यो हिलोको हुन्छ नि माटोहरूको, खै के बनाउँछ कि. हामी घर बनाउने, भाँडाहरू बनाउने, यताउता बनाउने, अनि त्यो कुलोको पानी खेल्ने. ए भगवान्, यस्तो रमाइलो हुन्थ्यो यार त्यो बेला बच्चामा यार. अनि ठ्याक्कै त्यो मेमोरिजहरू पुरा दिमागमा हिट हानिरहेको भर्खर भर्खरै यो पुरा स्मेलले गर्दा कि. मम्मी चाहिँ उतापट्टि ऊ उहाँ फोन नबोल्दै हुनुहुन्छ, म चाहिँ गाडीमा चाहिँ बसेर यसो सोचिरहेको थिएँ कि. सेयर वाइ नट टु सेयर भनेर चाहिँ म फेरि सेयर गरेको. ल साथीहरू, यसैको साथमा अब चाहिँ जानु पऱ्यो है. मम्मी आउनुहुन्छ, त्यसपछि जाने हो. अनि एकदम ढिलो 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 भइसकेछ. दिव्य घरमा आत्तिसकेछ है. लेट्सको अब डाइरेक्ट घरै घर भेटौँ न. लेट्सको गाजीको साथमा अहिले चाहिँ म चाहिँ आज यो चाहिँ हाम्रो जिम टाउन. मैले घरिघरि जुन पनि भ्लगमा भनिरहेको हुन्छु, यु क्यान सी द पसिना. के छ मेरो भाइ? Guys, it's time for some squats.